रुसले पूर्वी युक्रेनमा आक्रमण सुरु गरेसँगै अन्तर्राष्ट्रिय बजारमा विभिन्न खालका प्रभावहरू देखा पर्न थालेका छन्। युरोपमा जारी तनावको प्रत्यक्ष प्रभाव नेपालको अर्थतन्त्रमा नपरे पनि अप्रत्यक्ष प्रभाव भने पर्न सक्ने जानकारहरू बताउँछन्। कतिपयले युक्रेन रुस द्वन्द्वका कारण आगामी दिनमा अवस्थामा परिवर्तन आउन सक्ने हुँदा नेपालले अहिलेदेखि नै तयारी अघि बढाउनु पर्ने औल्याएका छन्। नेपाली बजारमा हुने खपतमा ठूलो हिस्सा आयातको रहेका कारण पनि अर्थतन्त्रमा प्रभाव पर्न सक्ने विज्ञहरू बताउँछन्। रुससहित पूर्वी युरोपमा नेपालको प्रत्यक्ष आर्थिक सम्बन्ध कम भएकाले जारी द्वन्द्वको त्यति ठूलो प्रत्यक्ष प्रभाव पर्ने आफूले नदेखेको अर्थशास्त्री पोषराज पाण्डे बताउँछन्। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा नेपालले रुसबाट 2 अर्ब 40 करोड रुपैयाँ भन्दा केही बढी रकम बराबरको वस्तु आयात गरेको थियो। एक वर्षको अवधिमा लगभग 15 करोड रुपैयाँ बराबरको सामान नेपालले निर्यात गरेको थियो। त्यस्तै आर्थिक वर्ष 2077-78 मा युक्रेनबाट 17 अर्ब 18 करोड रुपैयाँ जतिको सामग्री आयात भएको सरकारी तथ्याङ्कले देखाउँछ। तर निर्यात भने एकदम न्यून अर्थात् झण्डै 23 लाख रुपैयाँ जतिको भएको देखिन्छ। नेपालमा रुसको प्रत्यक्ष लगानी 11 देखि 12 करोडको हाराहारीमा मात्रै रहेको बताउँदै पाण्डेले त्यसले नेपालको अर्थतन्त्रको सन्दर्भमा ठूलो महत्त्व नराख्ने बताए। पूर्व अर्थ सचिव रामेश्वर खनाल पनि नेपालको बढी व्यापारिक सम्बन्ध नभएकोले युक्रेन रुस द्वन्द्वको नराम्रो प्रभाव नपर्ने धारणा राख्छन्। रुस पूर्ण रूपमा युद्धमा जान खोजेको अवस्थामा अन्तर्राष्ट्रिय आपूर्ति सञ्जाल अवरुद्ध भएर अन्य मुलुकबाट कच्चा पदार्थ आयात गर्नुपर्ने अवस्था भने आउन सक्ने खनालले बताए। युक्रेन रुस तनावको प्रत्यक्ष प्रभाव नेपाललाई धेरै नपरे पनि परोक्ष प्रभाव भने ठूलो हुने जानकारहरू बताउँछन्। विश्व बजारमा रुस ठूलो परिमाणमा तेल र ग्यास कारोबार गर्ने राष्ट्रमध्ये एक हो। एक दिनमा अन्तर्राष्ट्रिय बजारमा 55 लाख ब्यारेल तेल रुसले आपूर्ति गर्छ। त्यो भनेको विश्व आपूर्तिको 12% भन्दा बढी हो। त्यसमा समस्या पर्नासाथ तेलको मूल्यमा प्रभाव पर्ने भयो। युक्रेनमा आक्रमण सुरु भएको केही समयमै अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य प्रति ब्यारेल $100ले भन्दा धेरैले बढेको थियो। हाल अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्य हेर्दा नेपालका लागि अबका दिनमा लगभग 100 अर्बको अतिरिक्त भार पेट्रोलियम पदार्थ आयातमा थपिन जाने पाण्डे बताउँछन्। पेट्रोलियम पदार्थ महँगोमा खरिद गर्नु परेको अवस्थामा त्यसले बजारमा महँगी बढाउने जानकारहरू बताउँछन्। तर अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्ने क्रम अल्पकालीन रहन सक्ने खनाल बताउँछन्। रुसी आपूर्ति कम भएको अवस्थामा खाडी मुलुकहरूले पेट्रोलियम पदार्थको उत्पादन बढाइदिए त्यति धेरै मूल्य वृद्धि नहुने उनको भनाइ छ। हाल रुस र युक्रेनमा सीमित युद्ध विस्तार भएको अवस्थामा उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोसँग आबद्ध राष्ट्रहरूले आफ्नो स्रोत युद्धमा केन्द्रित गर्न र त्यसको प्रभाव नेपाल जस्ता देशको अर्थतन्त्रमा पनि पर्न सक्ने बताइन्छ। अविकसित राष्ट्रहरूलाई दिने स्रोत अन्यन्त्र लगानी हुन जाँदा त्यस्तो हुन सक्ने पाण्डे ठान्छन्। यसले विकास सहायता आउने क्रम भविष्यमा कम हुँदै जाने सम्भावना रहन्छ। अर्को प्रभाव भनेको विश्वव्यापी आपूर्ति व्यवस्थामा समस्या देखिए उत्पन्न हुन सक्छ, जसको प्रभाव नेपाल जस्तो आयातमा निर्भर अर्थतन्त्रमा पर्न सक्छ। हाम्रो उपभोगको 40% आयातबाट पूर्ति गर्छौँ भनेपछि विश्वव्यापी रूपमा आपूर्तिमा समस्या आएका कारण मूल्य बढ्यो भने हामीहरूको पनि मुद्रास्फीति महँगी बढी हुने भयो। यस्तो अवस्थाले गरिब सर्वसाधारणहरू मारमा पर्ने उनी बताउँछन्। तर पूर्व अर्थ सचिव खनाल विगतमा यस्तै किसिमका सङ्कटका बेलाको प्रवृत्ति हेर्दा अरू क्षेत्रमा खर्च नमोडिएको सम्झन्छन्। सन् 2008 को विश्वव्यापी आर्थिक सङ्कटका बेला समेत पश्चिमा राष्ट्रहरूले नेपाल जस्तो मुलुकलाई उपलब्ध गराउने सहायतामा कटौती नगरिएको उनले स्मरण गरे। त्यसैले नेटोले आफूले सुरक्षा गर्नुपर्ने क्षेत्रमा खर्च वृद्धि गर्यो भने पनि नेपालले चाहेसम्म गतिलो आयोजना लिएर प्रस्ताव गरे विदेशी सहायतामा असर पर्ने सम्भावना कमै छ उनले भने। नेपालको अर्थतन्त्रको एउटा प्रमुख आधार मध्ये एक मानिने विप्रेषण अर्थात् रेमिट्यान्सको प्रवाहमा भने सकारात्मक प्रभाव पर्न सक्ने विज्ञ बताउँछन्। नेपालमा मूलत खाडी राष्ट्रहरूमा रहेका श्रमिकहरूले विप्रेषणमा योगदान गरे र ती मुलुकहरूको प्रमुख आय स्रोत कच्चा तेलको व्यापार भएकाले श्रमिकहरूको काममा वा ज्याला कटौती हुने सम्भावना कमै रहेको खनाल बताउँछन्। नेपालको अर्थतन्त्र कमजोर हुँदै गएको छ भन्ने आशंकामा श्रमिकहरूले केही समय विप्रेषण पठाउन रोके वा क्रिप्टोकरेन्सी वा तस्करीका लागि सुनमा वा विद्युतीय उपकरणमा लगानी गरेमा मात्रै हाम्रो विप्रेषणमा असर पर्ने खनाल बताउँछन्। होइन भने जुन यो सम्भावित युद्धको खतरा छ त्यसले विप्रेषण घट्ने होइन बढ्ने देखिन्छ। अन्तर्राष्ट्रिय बजारमा देखिएको प्रभाव कम गर्नका लागि नेपालले पेट्रोलियम पदार्थको उपभोग कटौती गर्न सक्ने विज्ञहरू बताउँछन्। त्यसका लागि विद्युतको प्रयोगमा जोड दिन सकिने उनीहरूको भनाइ छ।
त्यस्तै विकास सहायता आउने क्रम कम नहोस् भन्नका लागि आर्थिक कूटनीतिक प्रभावकारी रूपमा अघि बढाउनुपर्ने पाण्डे बताउँछन्। मुद्रास्फीति नियन्त्रण गर्न मौद्रिक नीति अनि वित्तीय नीतिको सबल प्रयोग गर्न सकिने उनको भनाइ छ। जस्तो पेट्रोलियम पदार्थको मूल्य बढ्यो त्यसले धेरै वस्तुको मूल्य बढाइदिन्छ। वित्तीय उपाय के भन्दा त्यसमा लगाइएको कर कम गरिदियो भने त्यसको प्रभाव त कम हुन्छ नि उनले भने। त्यस्तै अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयले विकसित घटनाक्रमलाई नजिकबाट निहालेर आवश्यकता अनुरूप काम कारबाही अघि बढाउनु पर्ने खनाल बताउँछन्। रुसी कम्पनी निकाय वा व्यक्ति वित्तीय नाकाबन्दीमा पर्दा नेपाली कम्पनीहरू प्रभावित हुन्छन् वा हुँदैनन् भन्ने विषयमा निजी क्षेत्रसँग परामर्श अर्थ मन्त्रालयले अघि बढाउनु पर्ने उनको भनाइ छ।